किनभने यो अलिकति स्मेल पनि आइसक्यो पिटु इन्फेक्सन हैन स्टार्ट बट स्टिल काउज अफ डेथ जुगुला रहेछ जुगुला जुगुला पनि यो तानिया now it is easy है ना छोड़ दो तुम अर्को ब्लेड होला त्यहाँबाट ल्याउँदा यो उठाउँदा अब
यसको काट्ने अर्कै हुन्छ त्यो ठुलो खाले यो मैले नभएर पोस्टमार्टम सेटै हुन्छ ल तानो त यो चाहिँ के हुन्छ भने लास्टमा डिस्लोकेट गरिदिनु कोही आउँदैन अर्को ल्याऊ खसेको छ ब्लेड यहाँ राख त्यो टल्किरहेको छ त्यहाँ राख है तान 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 बलियो तान जान्छ भेरी गुड डिस्लोकेट गर्छ हैन सब कुछ मोबाइलबाट भइहाल्छ कालो मसल नेक्रोसिस भएछ क्या जोइन्टमा यो धेरै दिनसम्म अलिकति रह्यो नि त हैन त्यसले गर्दाखेरि अनि सुतिरहेको थियो नि त यो अब के गर भने त्यो आडा लिएर अनि एउटा एउटा गरेर यस्तो कोक्सो कोन्ड्रल हैन जहाँ काटीले छ त्यो ठ्याक्कै ठ्याक्कै मिलाएर काट्दै गयो भने हामी जाने ल एकजनाले गरिरहेको थियो एकछिन ठाउँ त ल्याउ त यहाँ है अनि यस्तो अर्को ल्याउँ त होइन फुलै कागजले ऱ्याप गरेर तान्नु पर्यो उसमा कस्तो फङ्गलबाट गऱ्यो भने
हो गया हाँ? हो गया अब हुन्छ यसलाई बिस्तारै यति यति मात्रै जान देऊ यसो यसो गरेर ए ल मिलाउ त मिलाउ अर्कोमा फेरि यस्तोमा हो है यो त्यहाँ सजिलो खुट्टा अलिकति मतन कैँची के भयो ल्याउ त काट्यो ल्याउ कैँची कैँची ल्याउ कैँची ल एकजना समाप्त दुई हातले तानिरहेको 1 मिनट
क्लियर निक्लेर मतदान शब्द पुरा हेक्टर थामा एक थामा तान ल दुईजना मिलेर समाधान केही छैन ल न केही थामा ल तान त हेरौँ बलियो हो भेरी ल एन्ड यु क्यान एक्ट दिस एज ए ट्रे इन फिल्ड त्यहाँ जे गर्नु छ पोस्टमार्टमहरू अर्ग्यान काट्दै त्यहीँ ट्रे बनाउने नत्र फोहोर भइहाल्छ सो होइन अब मेन चाहिँ हामीले पोस्टमार्टम गर्दाखेरि अब किनभने यो धेरै जस्तो पोस्टमार्टम चेन्जेसहरू भएछ होइन सो दिज अल आर द पोस्टमार्टम यो हेर यो अहिले भएको यो लन्चमा हो होइन यसलाई नै भन्छ इम्फाइसिमेटस बुल्ला पढ्यो होला इम्फाइसिमा हुन्छ नि एल्भियोलाईहरू रप्चर भएर होइन यो बनिरहेछ बट इट्स अ पोस्टमार्टम रप्चर भयो इफोर्टले गर्दाखेरि अनि त्यसपछि चाहिँ यो इम्फाइसिमेटस सो इट्स अ पोस्टमार्टम चेन्जेस फोटो लिइराख एक दुईवटा यसलाई त्यसको पनि काम लाग्छ होइन ठिक छ र लिभरमा दिज आर द फाइब्रस ट्याग होइन र यो पनि टेन्सन ट्याग पनि भन्छ फाइब्रस ट्याग र यो पनि अहिले पोस्टमार्टम चेन्जको कारणले हो है यो सेतो सेतो छ नि होइन त्यो जग्गामा सो लिभरमा अहिले खासै अब एक मिनट है अब तिमीहरूले के गर भने होइन बाइको होइन त्यो चाहिँ फर्मेन्टेसन कति ब्याक्टेरियाहरू ग्रिनिस होइन पिट्रिफ्याक्सन गर्छ क्या सो दिस इज द ब्याक्टेरियल चेन्जेस ल त यो तान त उता है तिमीहरू तान्दै जाऊ ऊ कहाँ छ ब्लेड ए सिजर ल तान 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 जान्छ तान ल ओके त्यहीँ राख लुक यो पनि तान्दै अच्छा प्लास्टिक लिएर जानुपर्छ प्लास्टिक लगाएर हात लाग्छ पानी त छ होला होइन त्यहाँ पानी पनि यताबाट ल्याउन अलिकति बाल्टीमा बाल्टी पनि छ त्यसलाई हटाएर पानी यता खानु यहीँ छ यो जुन छ नि यो हेमरेज जस्तो लाग्छ तर इट्स नट ए हेमरेज यिनीहरू सबै चाहिँ के छ भने
यो धेरै बेर मरेको हुनाले आफै चाहिँ ब्लड भेसल्सबाट चाहिँ निस्किएको के यो हैन, आफै ब्लड भेसल्सबाट चाहिँ बाहिर चाहिँ निस्केको हुनाले दिज अल आर द पोस्टमार्टम चेन्जेस। र अर्को यसको पनि पिक्चर यो सेतो सेतो आएछ नि हैन, त्यो पनि लिइराख त, यो पनि पोस्टमार्टम चेन्जेस हो। किनभने यु हेभ टु अन्डरस्ट्यान्ड वाट इज द हैन अटोलाइटिक चेन्जेस। यहाँ अहिले राखिराखेँ। ठिक छ। कोर्टमा गएको कति दिन बिहाको भयो रे? 1 हप्ता भयो। कस्तो ब्ल्याडर भयो। So you have to look the color of the urine. It's a normal हैन, नर्मल कलर छ। ठीक छ। साइडबाट ठुलो हो नि इन्टरनल। अर्को प्लेट देऊ त। भइहाल्छ। ना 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 अहिले निकाल। ठीक छ। यसलाई युज गर्नु पर्यो। यता कति गर्छु त्यसलाई उतैतिर लाग्यो। अलिकति पानी हाल्छ त, पानी देऊ त अलिकति। यहाँ राख्नु पानी बिस्तारै उताबाट ल राख राख छोड छोड। कैंची कहाँ छ? ठीक ठीक। Because there is a history हैन, so you can see here कति दिन पहिला रे? 1 हप्ता। There is a history of abortion 7 month को 7 महिना हैन। सो 7 महिनामा चाहिँ त्यो ब्रुसिलोसिसहरु पनि हुन्छ है।
सो इट कैन हैन इन्फेक्ट ह्युमन अल्सो हेर इन्फेक्सन छ है सबै हेर सो अलरेडी यो जुन प्लेसेन्टा थियो नि प्लेसेन्टा यसैमा कुहिएछ क्या हैन भित्र प्लेसेन्टाहरू कुहिएछ पानी देऊ त यसमा कलङ्कल मेटर्नल कलङ्कल हुन्छ प्लेसेन्टामा कटिलिडन हुन्छ हैन यो हेर ह्यामरेजहरू पनि छ है सो डेरी चाहिँ यसको पिक्चर अलि राम्रोसँग न त त्यसो आउँदैन हो ठिक एकदम सर्ट हैन यो सर्भिस भइहाल्यो हैन एआई गर्दाखेरि मान्छे यसैमा हैन यो फोल्ड पास गरेर यहाँ सिमेन्ट डिपोजिट गर्छ हैन यो ठाउँमा डिपोजिट गरिदियो हुन्छ मान्छे कतिले यहाँसम्म तर यहीँ गरे पनि हुन्छ एन्ड दिस इज द भेजाइनल पार्ट इन द सो अलरेडी हैन भेजनामा पनि कसरी छ ठिकै छ इन्फेक्सन यसमा चाहिँ छँदैछ ठिकै छैन अब कुरा आयो लिभरको हेरौँ है लिभरको यो गल ब्लेडर भयो कहिले काहीँ केही हुन्छ क्या यसमा पारासाइटहरू भए पनि कहीँ देखिन्छ बट देयर इज नो पारासाइट हैन लिभरलाई कहिले काहीँ लिभर फ्लुक हुन्छ नि यसरी चाहिँ गरेर अनि दाबियो भने यो बाइल जुन डक्टहरू छ नि त्यसबाट निस्कन्छ क्या यसबाट चाहिँ यो यस्तोबाट निस्कन्छ लिभर फ्लुकहरू छ भने है सो देयर इज नो लिभर फ्लुक आई थिंक हैन सो देयर इज नो ओके देन आई विल गो टु द अनदर पोर्सन त्यसैले काउज अफ डेथ चाहिँ पत्ता लगाउनको लागि अब सबै कुरा मिलाउँछु अनि यो उता गर त के छ र न त्यो पानी अलिकति दियो त थोरै हल्का त्यसमा राख राख ठिक छ अब मेजम पनि यो सबै भएको पोस्टमार्टम चेन्जेस हो त्यसैले कन्जेसन यो मेजम भयो यो मेजम हो हैन डिफ्रेन्ट लिप्सहरू हैन फोल्डहरू छ
ठिकै छ, सुक्खा छ होइन, यो यति सुकेको हुनु हुँदैन होइन। यो रेटिकुलम यसरी समात त निकालो, यसलाई निकालो, ठिक राख कति राख। इफ एनी फरेन बडीहरू भयो भने यसमा चेक गर्न सकिन्छ। यसैमा फरेन बडी भयो भने घोचेर बसेको हुन्छ, जस्तो यो हाड जम्मै होइन, यसले त केही गर्दैन त्यसरी बसेको, तर छ भने यु हेभ टु चेक इट होइन। र हामी ल्याप्रोटोमी गरेर पनि यसलाई चेक गर्न सक्छौँ कि ल्याप्रोटोमी अपरेसन जिउँदोमा पनि। टिआरपीहरू हुन्छ न, केही छैन। मैले कतिपटक यस्तो गर्दाखेरि मेरो हातैमा घोचेछ किलाहरू केही छैन, केही छैन। कत्रेमा पनि सो मेनली लुक इन्टेस्टाइनहरू पनि नर्मल छ। यो सबै पोस्टमार्टम ग्यासहरू भएछ। र यो हेर यहाँ चाहिँ फ्याट यस्तो के भएछ, मिजेन्ट्रिक फ्याटहरूको आउटोलाइसिस हुन्छ होइन, लाइसिस भएछ होइन, त्यो लाइपोलाइसिस भन्छ नि। बिकज एनिमलले इनर्जी पाएन, खानापिना यो बिस्तारै छोडेछ, अनि दे स्टार्ट लाइजिङ फ्याट युटिलाइज गर्न थाल्यो। जब फ्याट युटिलाइज गर्न थाल्छ भने इट मिन्स होइन, र पोस्टमार्टममा यस्तो आयो भने इट मिन्स एनिमल इज नट इटिङ सफिसियन्ट इनर्जिज होइन फर लङ टाइम, यसले देखाउँछ। यसको मतलब एनिमल वेलफेयरहरूमा यो पनि के गर्छ विजय छानेतिर, अनि भन्छ उनीहरूलाई कि तपाईँले राम्रोसँग यसलाई खानापिना यताउता होइन पाए छैन भन्ने कुरा पनि आउँछ होइन। सो अच्छा, अरू लक्षणहरू केही देखाएको थियो यसले? एनिमलको बडी कन्डिसन यसो पुरै हेर्दाखेरि इट्स अ भेरी होइन क्याफेक्टिक होइन, एकदम पुरै सुकेर बिस्तारै बिस्तारै खानापिना छोड्दै मर्छ नि। अनि डेकुबिटस वुन्डहरू चारैतिर थियो। डेकुबिटस वुन्ड भनेको यो सबै हेऱ्यो नि, वुन्डहरू धेरै दिनसम्म एकै साइडमा सुत्यो भने डेकुबिटस वुन्डहरू डेभलप हुन्छ होइन। सो यो चाहिँ इन्फेक्सियस काउज पटक्कै छैन होइन, इन्फेक्सियस कुनै रोग लागेर हुन्छ नि। यो के भएछ भने जस्तो यो इन्फेक्सन भयो पहिला होइन, एबोर्सन कुनै होला इन्फेक्सियस डिजिज सुरुमा भयो, बट द्याट वाज लोकलाइज टु दी ओन्ली होइन युट्रस होइन। त्यसको टक्सिनहरू के हुन्छ भने कहिलेकाहीँ एब्जर्ब भएर बडीमा जान्छ र त्यसले भोक कम हुने। अनि यो वस्तुहरूमा के हुन्छ भने एकपटक बस्दियो भने धेरै दिनसम्म के हुन्छ भने डेकुबिटस वुन्डले अथवा एक साइडमा सुतिराख्यो भने त नर्भ प्रेसर नेक्रोसिस हुन्छ। अनि प्रेसर नेक्रोसिसले के हुन्छ भने नर्भहरू चाहिँ नेक्रोटाइज भइहाल्छ, अनि उठ्नै सक्दैन, खानापिना सब मान्छे भएका हिँड स्याहार गरेर गर्छ, तर यिनीहरूमा गर्दैन, अनि बिस्तारै छोड्दै जान्छ। र यो भएको मरेको कारण त्यो होइन, बिस्तारै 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 हुँदै गयो अनि त्यो मर्छ। कुनै इन्फेक्सियस, तर युट्रसमा इन्फेक्सन पक्कै छ, पायोमेट्राज होइन, पायोमेट्रा लिनु छ र मेट्राइटिस पक्कै छ। र अर्को चाहिँ के देखाइरहेछ भने जोइन्टहरूको होइन, जोइन्टहरूमा पनि होइन चारैतिर नेक्रोसिसहरू ब्ल्याकिङ जुन थियो नि, यसले के देखाउँछ भने मलाई लाग्छ यसको इन्जुरी चाहिँ चिप्लेर यताउता भएर पक्कै भयो होला। अब त्यो कतिको उसले भन्यो भनेन त्यो छुट्टै कुरा हो, तर यो खुट्टा चाहिँ चिप्लेर उठ्न नसक्ने पक्कै भयो होला कम्प्युटर, त्यो पनि देखाइरहेको होइन। हुनसक्छ, मेट्राइटिसले हुन्छ डेथ। मेट्राइटिसले चाहिँ त्यहाँको टक्सिनहरू गयो भने देन पायोमेट्राले डेथ हुन्छ कि डगहरूमा पनि छोडिदियो भने पायोमेट्रा देखियो। होइन होइन त्यसरी चाहिँ अब टक्सिनले गऱ्यो भने तिमीलाई थाहै हुँदैन होइन। जस्तो टक्सिन एब्जर्ब भयो, त्यहाँबाट टक्सिनको चाहिँ एब्जर्ब भएर सेप्टिसिमिक नहुन पनि सक्छ, टक्सिमिया हुन्छ। टक्सिमियाले सेप्टिसिमिकको लिजन जस्तो देखाउँदैन। जस्तो सेप्टिसिमिक भएको भने हार्टमा चाहिँ पिन पोइन्ट हेमरेजहरू हुन्छ क्या,
त्यो चाहिँ सेप्टिसिमिकको लक्षण हुन्छ। बट दिज अल आर हैन, यो के छ भने यो मरेर भएको यो भेसल्सबाट चाहिँ उज आउट भएको हो। त्यसैले दिज अल आर द पोस्टमार्टम चेन्जेस है। भित्रतिर पनि एकपटक हेरौँ है। यसरी गरेर यो एकजना है तिमी यता यसरी समाउँदा लिएपछि यो जस्तो यहाँ पानी देऊ, पानी राख्नु होइन। अब जस्तो यो जस्ती लाग्छ नि यो रातो रातो रातो, यो चाहिँ हिमोग्लोबिन इम्बिबिसन भन्छ। यो हिमोग्लोबिनहरूको कारणले जुन धेरै बेरसम्म यहाँ रहिरह्यो त्यसले टेन्टिङ गरेको हो यो। सो द्याट्स अगेन द पोस्टमार्टम चेन्जेस, इट इज नट ए लिजन हैन। दिज अल आर द पोस्टमार्टम चेन्जेस हैन। सो ओसाकोर्डिस है हार्ड। ल अब खास चाहिँ त्यही हो, मैले बुझेको अनुसार यसरी मिलाउँदाखेरि मैले के भन्छु तर एडिमेटर छ नि, एडिमा भयो भने हैन, इट्स अ प्रुफ अफ एडिमा हैन, सबक्युटेनियस एडिमा हैन, यो हैन सबक्युटेनियस हेर है एडिमा छ। यी थलथली हैन जेलीलाई सो सबक्युटेनियस एडिमा। एक मिनट यहाँ अर्को फेरि यो हातले यसो गरेर त तान्नु पर्यो। यो टाउको उतातिर तिमीले इन्टुबेसन मैले भनेको थिएँ नि, यसैमा देखेको थिएँ नि, लेरेन्जेस्कोप लगाएर जुन देखेको त्यो त्यही हो। यसमा इन्टुबेसन गर्नु यो समातो त एकदम यसरी समातेर होइन, यतातिर काट्ने हो, त्यसरी उतैतिर हो। सर कहिलेकाहीँ के त्यो एकदम एनाफिलेक्सिस हुँदाखेरि होइन तुरुन्तै चाहिँ ल्यारिन्ज काटेर चाहिँ पाइप हाल्नुपर्ने हुन्छ नि त। यो हो, त्यसलाई ट्रेकेटोमी भन्छ। ट्रेकेटोमी गर्दाखेरि त्यो बेला एसेप्टिक सर्जरी कसरी गर्न सकिन्छ? त्यो ट्रेकेटोमी छ तिमीहरू, त्यो तुरन्तैमा त एसेप्टिक त्यति एसेप्टिक भन्दा पनि त्यो बेलामा त जान बचाउने हो। जान बचाए पनि सेप्सिस पछि चाहिँ हामी डाक्टर त्यो त सिधै चाहिँ फोडिदिने हो। मान्छेमा पनि भएन भने एक्सिडेन्ट छ भने यहीँबाट फोडिदिन्छ एकछिनको लागि। देन इमिडिएटली हस्पिटल पुर्याएर अनि त्यसपछि छैन। अच्छा, अर्को लङ्सको साइड मैले हेरिनँ है, त्यसको
यसरी तान त एकजनाले तानी। यहाँ चाहिँ अलिकति छ हामीलाई यहाँ चाहिँ हेम्ब्रे छ हेर यो लङ्सको यो जुन छ नि दिस इज सर्टेनली द नट ए पोस्टमार्टम चेन्जेस है यो हैन सेतोवाला यो रातो रातो छ नि हेम्ब्रेज पक्कै छ सो लोवर लबमा हेम्ब्रेज छ अनि यसैलाई मार्बलिङ भन्छ मार्बल भनेको हैन डिफ्रेन्ट कलरको छ नि सेडमा मार्बलिङ अफ द लङ्स भन्छ नि त यो मार्बल तिमीले घरमा लगाउँछ नि मार्बल अनि यस्तै हुन्छ नि डिफ्रेन्ट कलरको सो मार्बलिङ अफ द लङ चिनिराख यो त पोस्टमार्टम चेन्जको कारणले भित्रतिर पनि छ हरियो त पिट्रिफ्याक्सन हो ठिकै छ हैन यही हो पोस्टमार्टमको इम्प्रेसन अब सबैलाई जोड्ने हो के कहाँ सबैलाई जोड्ने हो अनि अब खाल्डो खन हैन त्यसमा राख्यो खाल्टो नखाने जान्ने म अकेले बोलाउने पोस्टमार्टम हो त्यहाँ यहाँ बस यो होइन कि गइहाल्ने त्यसले मात्रै सिक्दैन तिमीलाई थाहा छ कि रेस्लिङ सिकाउने चाहिँ तिमीहरू देखे छैन भने त्यो फिल्म हेर दङ्गल र एउटा सलमान खानको र फेरि अर्को सुल्तान पनि आएछ र एउटा अर्को पनि छ कुन खानको दुईटा खानको छ हो र जसले चाहिँ कुस्तीमा ओलम्पिक च्याम्पियनहरू हुन्छ त्यो पहिला त्यस्तै खन्ने नै हो जहाँ रेस्लिङ गर्छ नि माटो खन्ने त्यो चाहिँ पहिला काम गरेको हो र जो चाहिँ त्यो भाग्छ खालि रेस्लिङ त्यो कहिले पनि जिन्दगीमा सिक्न सक्दैन त्यो मात्रै हाइफाई जस्तो हुन्छ जस्तो नेता हुन्छ नि ग्रास रुटबाट उठेको नेता र एकैपटक नेता भइदिने हैन कुनै उसमा समातिहाल्यो अनि त्यही दिनदेखि ऊ नेता हो र एउटा के हुन्छ भने ग्रास रुटबाट उठेको नेता उसलाई सबै कुराहरू थाहा हुन्छ तर आजकल त्यसको भ्यालु सबैजना बस्छ होइन सबैजना जाने हो है इन्ड भएपछि अलिक काट्दिने हो होइन कहाँले निकालेर दिनु लाग्यो मलाई त्यहीँ चाहिँ नाउ अरू सेमेस्टरको पनि हाउ टु डु पोस्टमार्टम लार्ज एनिमलमा त्यो कुरा चाहिँ हेऱ्यो होइन त्यो ल सबैलाई भनेर यो गार्डन त पछि झट्टै निकाल्नु हुन्छ